तेह्रौं दक्षिण एसियाली खेलकुद साखको लागि 8 बक्सिङ खेलाडी छनौटमा परेका छन्। लगनखेल स्थित नेपाली सेनाको कवर हलमा सोमबार भएको विभिन्न 8 वटा तौल समूहको फाइनल खेल जित्दै 8 खेलाडीले 13 सागमा स्थान बनाएका हुन्। महिलातर्फ ललिता महर्जन, माला राई र संगीता सुनवार छनौटमा पर्न सफल भएका छन्। 48 केजीको फाइनलमा सेनाकी ललिता महर्जनले नेपाल प्रहरीकी दिवाना शर्मालाई पराजित गरिन्। 51 केजीमा एपिएफकी माला राईले प्रदेश 3 की रोशनी राईलाई 5-0 पराजित गरिन्। यस्तै सेनाकी सबिना श्रेष्ठलाई एपिएफ की संगीता सुनवारले 5-0 मात दिन र 13 सागमा स्थान बनाएकी छिन्। पुरुषतर्फ तेज बहादुर देउवा, सनिल शाही, भूपेन्द्र थापा, अर्जुन सिंगु र आशिष दवाडी छनौटमा पर्न सफल भएका छन्। 52 केजी तौल समूहको फाइनलमा नेपाल प्रहरीका चन्द्रबहादुर थापालाई तेज बहादुर देउवाले 5-0 पराजित गरे। 60 केजीमा नेपाली सेनाका विमल रोका मेडिकल अनफिट भएपछि सनिल शाहीले वाकओभर पाए र प्रदेश 3 का सनिलले 13 सागमा स्थान बनाएका हुन्। 64 केजीमा भने प्रहरीका भूपेन्द्र थापाले सेनाका सुरेश नेपालीलाई 4-1 मात दिए। 91 केजी तौल समूहमा एपिएफका गोकुल गुरुङलाई सेनाका अर्जुन सिगुले 4-1 नतिजामा हराएका छन्। यस्तै पुरुष 91 केजी भन्दा माथिको तौल समूहमा प्रदेश 3 का सनी जुवा दोस्रो राउन्डमा इन्जोर भए र आरएससीको आधारमा सेनाका आशिष दवाडी छनौटमा परेका छन्। छनौट प्रतियोगिताको अन्तिम दिन मङ्गलबार 8 खेलाडी छनौटमा पर्नेछन्। 13 दक्षिण एसियाली खेलकुद सागमा 16 बक्सिङ खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। महिलातर्फ 6 र पुरुषतर्फ 10 गरी कुल 16 स्वर्णको लागि दावेदारी प्रस्तुत गर्नेछन्।